विश्वव्यापी कोरोना महामारीपछि विश्वकै अर्थतन्त्रमा एकपछि अर्को चुनौती आइरहेका बेला नेपाली अर्थतन्त्रमा पनि चुनौतीका छन् आर्थिक गतिविधि ठप्प हुनु सरकारकै राजस्व लक्ष्य पूरा नहुनु पूँजीगत खर्च बढ़न नसक्नु आन्तरिक एवं बाहिरी लगानी र रोजगारी बढ्न नसक्नु घर जग्गा र शेयर बजारमा चरम निराशा तथा समग्र ब्यांकिङ क्षेत्र समेत संकुचित हुनुले नेपालको अर्थतन्त्रमा तमाम समस्या रहेको जाहेर गर्दछ तर निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुधार हुँदैछ भन्दा भन्दै पनि अर्थतन्त्र लयमा ल्याउन सकेनन् एक वर्षमा पनि स्थिति सुधार नभएपछि उनै अर्थमन्त्रीलाई दोषे देखाउँदै नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीचको सत्ता गठबन्धन समेत टुटेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेसी अर्थमन्त्रीले आफूलाई सहयोग नगरेको नटेरेको जस्ता आरोप लगाएर गठबन्धन टुट्नुको एक कारण अर्थमन्त्री महत पनि रहेको बताइसकेका छन् नेकपा एमाले सहितको नयाँ गठबन्धन सरकारमा अर्थमन्त्रीको जिम्मा अब प्रचण्डकै विश्वास पात्र वर्षमान पुनको काठमा छ उनले अर्थतन्त्रमा चुनौती र रह समस्या रहेको स्वीकार्दै यसलाई उकास्नु आफ्नो दायित्व हुने बताएका छन् पछिल्लो समय धेरैको लगानी शेयर बजार र घर जग्गामा फँसेको र यी क्षेत्र नौकासेसम्म नेपाली अर्थतन्त्र चलायमा नहुने विश्लेषण हुँदै आएको छ अर्थमन्त्री पुलले यो कुरा बुझेका छन् सायद र उनले शेयर बजारका लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आग्रह गर्दै आफूले नीतिगत सुधार गर्ने वचन नै दिएका छन् बिहिबार उनले पुँजी बजारमा देखिएका नीतिगत समस्या समाधान गर्ने प्रतिबद्धता जनाए बजारका करिब पुठी लाख लगानीकर्ताको मागलाई सरकारले सम्बोधन गर्ने भन्दै उनले विचलित नभएर उत्साहका साथ लगानी गर्न आग्रह गरे अर्थतन्त्र चलायमान बनाउने घर जग्गा कारोबारमा रहेका समस्या पनि समाधान गर्ने वचन दिँदै उनले सन् दुई हजार आठमा पनि आफूले यस्ता समस्या समाधान गरेको अनुभव सुनाए पुगत खर्चलाई तीव्रता दिएर राजस्व वृद्धि गरिने मिटर ब्याज लघुवित्त र सहकारीका समस्या पनि क्रमशः समाधान गर्दै जाने उनको छ चाहिँ विश्वव्यापी आएको थियो त्यसपछि सन् दुई हजार एघारमा म अर्थमन्त्री गर्थेँ त्यतिखेर पनि घर जग्गाका समस्याहरू सेयर बजारका समस्याहरू थियो त्यसलाई समाधान गरेकै हो हामीले र अहिले पनि गर्न सकिन्छ साथै चाहिँ अहिले जो मित्र ब्याज पीडितहरूको कुरा खास गरी चाहिँ लघुवित्त वित्त पीडितहरूका कुराहरू र सहकारीका केही समस्याहरू आएका छन् त्यो कुरोहरूलाई समाधान हामी क्रमैसँग यसलाई नीतिगत समाधान गर्छौँ र त्यसमा जो निक्षेपकर्ताहरू हुन्छ अथवा बचतकर्ताहरू हुन्छ उहाँहरू डराउनु पर्दैन आवश्यक विगतमा हामी त्यसमा सरकार ग्यारेन्टी बसेर केही समस्याहरू पनि समाधान गरेका थियौँ र केही बेठिक गरेका मान्छेहरू हामी कारवाही गर्छौँ कारवाही पनि सुरुवात भएको छ एक वर्ष अघि अर्थ मन्त्रालयको बागडोर सम्हालेका डाक्टर महतले शिथिल अर्थतन्त्रलाई लयमा ल्याएको दावी गरेका छन् उनी सरकारबाट बाहिरिने बेला मुलुकको व्यापार घाटा भने एक खर्ब एक्काइस अर्ब उनासाठी करोड़ रुपियाँ छ अन्य सबै क्षेत्र अस्त व्यस्तै छ उनी अर्थमन्त्रीको भूमिकामा आउँदा देशको समग्र अर्थतन्त्रलाई नयाँ दिशामा लैजाने सबैको अपेक्षा थियो तर अपेक्षा अनुसार सुधार ल्याउन सकेनन् यद्यपि उनले अर्थतन्त्र लयमा ल्याउने आधार बनाएर बाहिरिएको दावी गरेका छन् अर्थतन्त्र सुधारको काम नगरेको भन्ने प्रधानमन्त्री आरोप गलत भएको बताउँदै उनले आफू अर्थमन्त्री बन्दा अर्थतन्त्रमा संकट रहेको र एघार महिनामा आफूले सुधारको एउटा आधार तयार पारेको दावी करे। मा करने, रे का लागी गर गरे बजेट प्रणालीमा अनुशासन कायम गर्ने र विदेशीका लागि लगानीको वातावरण बनाएको उनको भनाइ छ मैले चाहिँ पार्टीको प्रतित्व गर्दै काम गरेका थियो र विदेशीहरूले लगानी गर्ने एउटा चाहिँ राम्रो वातावरण बन्दै विश्व ब्याङ्कको ठुलो सम्मेलन यहीँ हुँदै थियो र अधिकांश इन्डिकेटर पोजिटिभमा जाँदै थियो अब त्यसबाट चाहिँ म खुसी भइनँ भन्नु निराधार असत्य हो गलत हो र उहाँको अर्कै आशयका साथ उहाँले त छिनमा म जे पनि गर्न सक्छु लातान्न सक्छु म त म हुन्जेल अस्थिर भइरहन्छ उथल पुथल भने त्यही त अस्थिर भइरहन्छ भन्नुले उहाँले जे अभिव्यक्त गर्नुभयो म त अझ चाहिँ विकास चाहन्छु अझै पर्फर्मेन्स चाहन्छु भन्ने कुरालाई आफै डाक्टर महतले आर्थिक वर्ष दुई हजार अस्सी एकासीका लागि हालसम्मकै सबैभन्दा धेरै सत्र खर्ब एकाउन्न अर्ब एकतीस करोड़को बजेट ल्याएका थिए तर आफैले ल्याएको बजेट कार्यान्वयन हुन नसकेपछि उनले अर्धवार्षिक समीक्षामा दुई खर्ब एक्काइस अर्ब रूपियाँले बजेटको आकार घटाए उनले दावी गरे जस्तो विदेशी लगानीको वातावरण समेत बनेको छैन पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले डाक्टर महतले अर्थतन्त्र मन्दीमा छ भन्ने कुरा स्वीकार नै नचाहेको र सुधारका लागि गम्भीर नभए क्वार्टरमा आर्थिक वृद्धि दर सकारात्मक नहुनु भनेको अर्थतन्त्र मन्दीमा रहेको दावी गर्दै लय बिगारेको अर्थतन्त्रलाई लयमा ल्याए भन्दै निवर्तमान अर्थमन्त्रीले गलत बोलेको बताए बजारमा माग आपूर्ति उत्पादन रोजगारी सृजना गर्न नसक्दा चौतर्फी रूपमा अर्थतन्त्र समस्यामा परेको उनको भनाइ छ हामीले निजी क्षेत्रका समस्या सुन्नु पनि पर्छ जहाज मागहरू अपेक्षाहरू सम्बोधन पनि गर्नुपर्छ र उनीहरूलाई कानुन कानुनको दायरामा चल्नका निम्ति कानुन ढङ्गले आफ्नो व्यवसायहरूलाई अगाडि बढाउनका निम्ति प्रेरित प्रोत्साहित गर्नुपर्छ र यता कदा आवश्यक पर्दा नियमनको काम पनि हामीले गर्नुपर्छ त्यस हिसाबले निजी क्षेत्रसँगको सम्बन्धलाई पनि यो चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने निजी क्षेत्रलाई प्रोत्साहित गर्ने उनीहरूको आत्महल बढाउने उत्पादन गर मुनाफा ट्याक्स ट्याक्सतिर र सम्मानित नागरिकको जिन्दगी बिताऊ भन्ने हिसाबले रोजगारीका अवसर सृजना गर यसका निम्ति सरकार साथमा सरसाथमा रहन्छ भन्ने हिसाबले निजी क्षेत्रलाई पनि उत्साहित गर्ने हिसाबले जानु जरुरी छ पछिल्लो समय अर्थतन्त्रमा अनेकौं समस्या र चुनौती देखिएका छन् चुनौतीपूर्ण बन्दै गएको अर्थतन्त्रको सबलीकरण गर्न सक्नु अर्थमन्त्रीको सफलता मानिन्छ अहिले नयाँ अर्थमन्त्रीका सामूह पहिलो अर्थ को को सा। अर्थ त समग्र अर्थ बजारको खस्किएको आत्मबल जगाउने चुनौती रहेको छ साथै अर्थतन्त्रमा अस्सी प्रतिशत योगदान पुर्याएको निजी क्षेत्रको मनोबल उकास्नुपर्ने सरकारी खर्चमा मितवेयता र राजस्व संकलनको दायरा बढाउनु पर्ने तथा बजेट कार्यान्वयनका चुनौती पनि छन् चालु आर्थिक वर्षको आठ महिनामा जम्मा तीस प्रतिशत मात्रै पूँजीगत खर्च भएको छ र यो दायरा छ नयाँ आर्थिक वर्षको बजेट तयारीको चटारोले समेत अर्थमन्त्रीलाई सरकारलाई छोपिसकेको छ उता आगामी वैशाख सोह्र र सत्र गते सरकारले लगानी सम्मेलन गर्दैछ यसलाई समेत सफल पार्नुपर्ने चुनौती अर्थमन्त्री सामु छ यी तमाम चुनौती सामना गर्दै अर्थतन्त्रलाई एउटा सकारात्मक लय दिन सक्यो भने अर्थमन्त्री पुनको कार्यकाल स्मरणीय बन्नेछ अन्यथा उनी पनि मन्त्रालयमा केवल एक तस्बिर झुन्ड्याएरै बाहिरिनु पर्नेछ